साथीहरु आजको यस भिडियोमा एनआइसिएसएको मोबाइल ब्याङ्किङबाट विद्युत बिल कसरी तिर्ने सिक्ने छौ। नमस्ते, म संजीव तिवारी, वेलकम ब्याक खजुरा टेक। कुनै पनि विद्युत बिल तिर्ने काउन्टरमा भिडभाड नै हुन्छ, त्यहाँ तपाईले सोशल डिस्टेन्सिङ पनि गर्न सक्नुहुन्न। बिल तिर्न जाँदा कम्तीमा 2-3 घन्टा लाग्छ र कुनै कुनै ठाउँमा मैले देखेको छु त्यहाँ टोकन सुविधा पनि हुन्छ र तपाईँको 2-3 घन्टा त्यत्तिकै खेर जान्छ। त्यसैले आजको भिडियोमा म तपाईँलाई अनलाइन विद्युतको बिल कसरी तिर्ने सिकाउन गइरहेको छु। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएन, सब्सक्राइब गरेर बेल आइकनमा अलमा राख्नुहोला, किनकि म यस्तै महत्त्वपूर्ण भिडियो ल्याउने गर्छु। आउनु सिधा गरी स्टार्ट गरौँ। स्टार्टिङमा हजुरलाई एनआइसिएसए मोबाइल ब्याङ्किङलाई ओपन गर्नुपर्छ र यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ तलतिर धेरै अप्सन दिएको हुन्छ र एउटा बिजुली बल्ब बनेको देखिरह होला, एनइए लेखेको होला, त्यसमा हजुरले क्लिक गर्नुहोला र तपाईँको घरमा जुन साइडमा मैले एउटा बिजुली बिलको इक्जाम्पल दिएको छु र एरो मैले दिएको छु, सेम एरो हेरेर तपाईँले यहाँ फिलअप गर्नुहोला, बक्सलाई भर्नुहोला। स्टार्टिङमा काउन्टर लेखेको छ, अहिलेसम्म तपाईँले कुन ठाउँबाट बिजुली बिल तिर्दै आउनुभएको थियो त्यो ठाउँको नाम लेख्नुपर्ने हुन्छ र एसई नम्बर तपाईँको बिलमै हुन्छ त्यो यहाँ तपाईँले टाइप गर्नुहोला। यति गरिसकेपछि कस्टमर आइडी पनि हजुरको बिलमै हुन्छ, मैले इक्जाम्पलमा अघि देखाएको थिएँ। तपाईँको बिलमा जे छ त्यही लेखेर यहाँ इन्क्वायरीमा क्लिक गर्नुहोला। इन्क्वायरीमा क्लिक गर्ने बित्तिकै तपाईँको डिटेलहरू देखाउँछ, व्यक्तिको नाम, कति तिर्नु भएको छ र कति तिर्नु बाँकी छ, सम्पूर्ण कुरा देखाउँछ र रतलतिर पेको रातो बटनमा क्लिक गर्नुहोला। फेरि तपाईँले कन्फर्म एकचोटि सोध्छ, अहिले तपाईँले फेरि यसलाई कन्फर्म गर्नुहोला। मेरो एकाउन्ट नम्बर यही हो, मैले प्रोसिडमा क्लिक गर्छु र एकचोटि फेरि प्रोसिडमा क्लिक गर्नुहोला र तपाईँले यहाँ आफ्नो कोड, ट्रान्जेक्सन कोड दिनुपर्ने हुन्छ। मेरो फिङ्गर लगाएको छ, मैले फिङ्गर आफ्नो लगाइसकेको छु र कनेक्टिङ हुँदैछ। तपाईँले हेर्न सक्नुहुन्छ योर पेमेन्ट इज डन भन्ने लेखेको छ र तलतिर डिटेलहरू पनि देखिरहेको छ। यसरी नै तपाईँले आफ्नो विद्युतको बिल इजिली तिर्न सक्नुहुनेछ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।